फर्स्ट मा ग्यास को हिटलाई अन गर्नेर कुकर लाई बसाल्ने कुकर तातिसकेपछि तेललाई एड गर्ने तेल तातिसकेपछि फर्स्ट मा तेजपत्तालाई फुराउने त्यसपछि जीरालाई फुराउने त्यसपछि लङ सुकमेल मरिच दालचिनीलाई फुराउने This pachadi masino gari kateko hariyo pyaaj ko patta lai pani furaune This pachadi masino gari kateko hariyo khursani lai pani furaune ra masino gari kateko pyaaj lai pani furaune ra yeslai kehi samay rato huna dine yesma hamle thorai besa lai pani add garna sakchau jasle gardakheri ma hamro pyaaj haru chai chhitai nai rato huncha tei bhayera maile chai yahanera thorai besa lai pani add gare ra yo pyaaj khursani haru sabai rato bhaisakeko chha ab yesma masu lai add garne राम्रोसँग चलाउने र 5-10 मिनेट यसलाई भुट्ने यसरी 5-10 मिनेट भुटिसकेपछि यसमा लसुन र अदुवाको पेस्टलाई एड गर्ने र नुन र बेसारलाई पनि एड गर्ने नुन र बेसार अझहरूले टेस्ट अनुसार राख्न सक्नुहुन्छ यसरी एड गरिसकेपछि मासुलाई राम्रोसँग चलाउने र केही समय यसलाई पाक्न दिने यसरी केही समय पनि भइसकेको छ र अब यसमा मैले जिरा र धनियाँको पाउडरलाई एड गर्न गइरहेको छु यसरी एड गरेर यसलाई चारैतिर लाग्ने गरेर मजाले चलाउने र केही समय भुट्ने यसरी मासुलाई छोप्दै भुटिसकेपछि अब मासुमा गरम मसलालाई पनि एड गर्ने यसरी हामीले 5-10 मिनेट यो मासुलाई छोप्दै भुट्नु पर्ने हुन्छ यसरी हाम्रो मासु भुटिसकेको छ यसरी भुटिसकेपछि अब यसमा टमाटरलाई एड गर्ने मैले यहाँनिर सानो साइजको 4-5 वटा टमाटरलाई धोई पखाली गरेर मसिनो गरी काटेर मासुमा राखिसकेको छु हाम्रो टमाटर पनि पाकिसकेको छ हाम्रो टमाटर पाक्न धेरै टाइम लाग्दैन 1-2 मिनेटमा नै हाम्रो टमाटर चाहिँ मजाले पाकिसकेको छ यसमा मैले 2 ग्लास पानीलाई एड गरेर कुकरको ढक्कन पनि लगाइदिइसके हाम्रो कुकरमा सिटी लाउन सुरु भइसकेको छ यसरी 15-20 सिटी लगाइसकेपछि हाम्रो खसीको खुट्टाको झोल पाकेर रेडी भइसकेको छ हजुरहरूले देख्न सक्नुहुन्छ हेर्दै खाउँ खाउँ लाग्दो खसीको खुट्टाको झोल पाकेर रेडी भइसकेको छ अब यसमा मसिनो गरी काटेको हरियो धनियाँलाई पनि एड गरिदिने राम्रोसँग चलाइदिने अब यसलाई मैले एउटा भाँडोमा सर्भ गर्न गइरहेको छु यसरी हाम्रो खसीको खुट्टाको झोल पाकेर रेडी भइसकेको छ यसलाई हजुरहरूले खाना रोटीसँग पनि खान सक्नुहुनेछ सो आजको लागि यति नै रेसिपी के कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला र पहिलोपटक च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज बाई सी यू